हेलो साथी, गुड आफ्टरनुन, सन्चै हुनुहुन्छ? म गणेश राज शर्मा तपाईँहरूको सामु फेरि मैले अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। यो गेटसँग नै रिलेटेड हो। त्यस पछाडि हामी भेन्चुरीमिटर इकोनोमिकलहरू गर्ने नै छौँ। अब यो गरिसके पछाडि हाम्रो लगभग इक्जाममा आउने गेट इकोनोमिकलहरू सबै सिकिन्छ। यो क्वेसन पढौँ त के लेखेको छ। क्यालकुलेट द होरिजेन्टल एन्ड भर्टिकल कम्पोनेन्ट अफ द वाटर प्रेसर एक्जर्टेड अन्डर 10 टर्क। मैले अगाडिको भिडियोमा पनि गरेको छ। मैले चाहिँ एउटा भिडियोमा चाहिँ फेरि गरेको छ। हामीले यो 10 टर्क गेटको छ, तर त्यसमा वाटर चाहिँ यहाँसम्म थियो है। त्यसमा वाटर भनेको यहाँसम्म थियो, तर यसमा के छ, वाटर चाहिँ आधीभन्दा पनि अलिकति 30 डिग्री एङ्गलसम्म मात्र छ है। अब यो क्वेसन चाहिँ गेट टेन्टर ह्याभिङ द रेडियस के भनेको छ, 8 मिटर रेडियस छ। एज सोन इन द फिगर भनेको छ टेक विथ युनिटी भनेको छ। विथ हामीले के भनेको छ, युनिटी। यो क्वेसन चाहिँ ट्यु र प्युमा चाहिँ सोधेको छ है। एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो है। अब हामीले सबभन्दा पहिला अब यस्तो क्वेसन आइसके पछाडि हाम्रो गिभन कुराहरू के छ त्यो हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। अब यस्तो क्वेसन आउने बित्तिकै हाम्रो चाहिँ गिभन कुराहरू हाम्रो के छ त्यो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है। सबभन्दा पहिला हामीले लेखौँ सोलुसन लेखौँ। रेडियस गिभन हाम्रो के छ, रेडियस भनेको कति छ, रेडियस भनेको 8 मिटर दिएको छ यहाँ है। रेडियस भनेको 8 मिटर छ। त्यस्तै गरेर हाम्रो चाहिँ विथ हाम्रो कति दिएको छ, विथ कति दिएको छ, डब्लु हाम्रो दिएको छ 1 मिटर दिएको छ। युनिटी भनेको छ है, राम्ररी पढ्नु होला इक्जाममा क्वेसन है। 1 मिटर दिएको छ र ठिटा हाम्रो चाहिँ यो टेन्टरको गेटको चाहिँ जतिसम्म वाटर छ त्यो एङ्गल चाहिँ हाम्रो ठिटा यति दिएको छ। अब हामीलाई निकाल्न के भनेको छ, क्यालकुलेट हामीलाई निकाल्न के भनेको छ, होरिजेन्टल कम्पोनेन्ट, होरिजेन्टल कम्पोनेन्ट भनेको हामीलाई थाहा छ एफएक्स भनेको वाट निकाल्न भनेको छ। क्यालकुलेट द भर्टिकल कम्पोनेन्ट, कम्पोनेन्ट के हामीलाई एफवाई चाहिँ के भनेको छ, वाट निकाल्न भनेको छ। अब यति, तर हामीले चाहिँ इक्जाममा के भनिदिन्छ त, त्यति बेला हामीले यतिले मात्र भन्दैन, क्यालकुलेट द रिजल्टेन्ट पनि भनिदिन्छ है। रिजल्टेन्ट कम्पोनेन्ट भनेको हामीले एफ वा आरले रिप्रेजेन्ट गरिन्छ इज इक्वल टु वाट। त्यतिकै पनि भन्दैन, हामीले के भनिदिन्छ, डाइरेक्सन पनि निकाल्न भन्छ। रिजल्टेन्ट चाहिँ कहाँ लाग्छ त, त्यो हामीले डाइरेक्सन पनि निकाल्न भनिदिन्छ वाट है। अब म्याक्सिमम सोध्ने भनेको क्वेसन यतिकै हो कि योभन्दा बढी चाहिँ कहीँ पनि क्वेसन आउँदैन। अहिलेसम्म हामीले युनिभर्सिटीको इक्जामहरूको क्वेसनहरू हेर्दाखेरि योभन्दा चाहिँ गाह्रो क्वेसन आउँदैन। अब सबभन्दा पहिला हामीले चाहिँ सोल्युसन गरौँ। सोल्युसन गर्नुभन्दा पहिला हामीले हेर्नु त यो क्वेसनमा होरिजेन्टल फोर्स कतातिर लाग्छ, यसरी लाग्छ है होरिजेन्टल डाइरेक्सनमा, र भर्टिकल फोर्स कसरी लाग्छ, एफवाई यसरी लाग्छ भर्टिकल डाइरेक्सनमा होइन। रिजल्टेन्ट फोर्स कहाँ लाग्छ, यो दुईवटा बिचमा रिजल्भ गर्नुभयो भने रिजल्टेन्ट फोर्स यो यहाँ लाग्छ होइन, यहाँ लाग्छ रिजल्टेन्ट फोर्स। अब सबभन्दा पहिला हामीले चाहिँ क्यालकुलेसन अफ होरिजेन्टल फोर्स गरौँ। क्यालकुलेसन अफ होरिजेन्टल फोर्स, क्यालकुलेसन अफ होरिजेन्टल फोर्स है। होरिजेन्टल फोर्सलाई हामीले केले भन्छौँ, एफएक्सले भन्छौँ है। त एफएक्स इक्वल टु कर्भ सर्फेसको हामीले डेरिभेसन गर्दाखेरि के भन्छ, फोर्स अन द एरिया, फोर्स अन द एरिया, फोर्स अन द एरिया प्रोजेक्टेड अन भर्टिकल प्लेन। अब भर्टिकल प्लेन है, प्रोजेक्टेड अन भर्टिकल प्लेन। अब भनेको अर्थ भर्टिकल प्लेन हाम्रो चाहिँ भर्टिकल प्लेन अहिलेको लागि हामी यो फिगरमा हाम्रो के छ, फोर्स अन भर्टिकल प्लेन, फोर्स अन भर्टिकल प्लेन हाम्रो भर्टिकल प्लेन के छ यसमा हेर्नु त, यसमा हाम्रो बिडी छ कि छैन हो कि न। भनेको अर्थ यति कर्भ सर्फेसले यति कर्भ सर्फेसले यति कर्भ सर्फेसमा के दिन्छ, वाटरले प्रेसर दिन्छ भनेको हाम्रो के लेख्न पायो, डाइरेक्ट हामी बिडी लेख्न पायौँ। फर्मुला के छ, फोर्स, फोर्स भनेको प्रेसर इन्टु एरिया, प्रेसर भनेको के हो, रोजी एच इन्टु एरिया, रोजी भनेको गामा, एच बार इन्टु एरिया। अब हामीले चाहिँ सबभन्दा इम्पोर्टेन्ट बुझ्नुपर्ने यसमा के छ त, अब हामीले निकाल्नु पर्ने एरिया। यो पनि फिगर हामीले हेर्दाखेरि यतापट्टिबाट हेर्दाखेरि हाम्रो यो पनि के देखिन्छ त, रेक्ट्याङ्गुलरै देखिन्छ, रेक्ट्याङ्गुलर देखिन्छ। यो पोर्सन भनेको सी र यो भनेको हाम्रो चाहिँ सी ड्यास वा यसलाई चाहिँ हामीले त्यो प्रोजेक्सन गर्दाखेरि डी, डी पनि पोइन्ट पनि भन्छौँ, यसलाई हामीले चाहिँ बी भन्न पनि पायौँ, यसलाई बी होइन, यसलाई बी, यसलाई बी, यसलाई बी ड्यास पनि भन्नु पायो। यो हाम्रो के छ त, यो एरिया यस्तो देखिन्छ होइन।
अब यो भनेको डिबी भनेको हाम्रो कति छ, वाटर भनेको हाम्रो चाहिँ यो क्वेसनमा 4 मिटर गिभेन छ भनेको यो टोटल हाइट भनेको कति भयो 4 मिटर भयो है। यो विथ हाम्रो कति छ 1 मिटर छ भनेको अर्थ एरिया इक्वल टु कति भयो 4 इन्टु 1 इक्वल टु 4 मिटर स्क्वायर। एच बार भनेको हाम्रो कति भयो 4/2 भनेको कति 2 मिटर। अब सबै कुरा आइसक्यो। अब सबै कुरा आइसके पछाडि हामीले गएर के गर्छ त, सबै कुरा आइसके पछाडि हामीले चाहिँ यो एरिया हामी सबै कुरा निकालिसके पछाडि त्यस पछाडि गएर हामीले के गर्छौँ यसमा भ्यालु सब्स्टिट्युट गर्छौँ। यसमा भ्यालु सब्स्टिट्युट गरौँ। यो भनेको कति 98 10 इन्टु एच बार भनेको 2 एरिया भनेको कति हो 4। अब यो भ्यालु हामीले चाहिँ सबै त्यो गर्दाखेरि कति आएको छ 78 480 न्युटन आएको छ। ठीक छ। अब सिमिलरली हामी के गर्छौँ 2 मा गएर हाम्रो क्याल्कुलेसन अफ भर्टिकल कम्पोनेन्ट क्याल्कुलेसन अफ भर्टिकल कम्पोनेन्ट हामी के गर्छौँ क्याल्कुलेसन अफ भर्टिकल कम्पोनेन्ट गर्छौँ। भर्टिकल कम्पोनेन्टलाई हामीले चाहिँ एफवाई भन्छौँ हो कि न। त एफवाई भनेको के हो त, एफवाई भनेको हो वेट अफ वाटर सपोर्टेड or enclosed मा अझै हामी के भनिदिन्छौँ यसलाई इमेजिनरी बाई कर्व सर्फेस भनेको अर्थ के हो त, कर्व सर्फेस हाम्रो यसमा कुन हो। अब यसमा हेर्नु त कर्व सर्फेस हाम्रो कुन हो, यसमा कर्व सर्फेस हेर्नु त हाम्रो यसमा कर्व सर्फेस भनेको हाम्रो कुन हो सिबी हो कि नै, सीदेखि लिएर बी। अब यति वेट हामीलाई चाहियो कि यति इमेजिनरी वेट भनेको यतिको चाहियो पार्ट, अब यतिको चाहियो हैन। यतिको लागि हामीले के गर्नुपर्छ, अब यसको लागि चाहिँ यति एरिया हामीले निकालेर हो, यति एरिया हामी निकालेर र यो ट्रायंगलको एरिया घटाइदिँदाखेरि यति आउँछ कि आउँदैन, आउँछ। अब त्यसको लागि हामीले के गर्छौँ सर्फेस कर्व सर्फेस हाम्रो के भयो त सिबी भयो भनेको त यो भनेको हामीले के लेख्न पायौँ वेट अफ वाटर वेट अफ वाटर हाम्रो पोर्सन भनेको अब कुन भयो भने त सिबिडिसी हो कि न, के भयो सिबिडिसी के भयो भने त सिबिडिसी भयो कि नै हो भनेको अर्थ यति भयो। अब यो भनेको वेट भनेको के हो मास इन्टु जी, रो इन्टु भोल्युम इन्टु जी, रो इन्टु एरिया इन्टु यल इन्टु जी। फेरि अगाडिको जस्तै हामी फेरि के गर्छौँ त हेर्नु त मास वेट भनेको के हो मास इन्टु जी। त्यस्तै गरेर अब मास भनेको रो इन्टु भी, कसरी भन्नु पर्दाखेरि डेन्सिटी भनेको मास बाई भोल्युम। अब यो भ्यालु हामीले चाहिँ यताबाट मासको भ्यालु सब्स्टिट्युट गर्यौँ। अब डेन्सिटी भोल्युम भनेको के हो एरिया इन्टु यल हो कि न, भोल्युम भनेको के हो त एरिया इन्टु यल हो। अब यो भ्यालु राखिसके पछाडि त रो इन्टु जी इन्टु यललाई हामी एक ठाउँमा राखौँ है। त्यस पछाडि गएर हामीले के गर्नु पर्यो, अब यसमा हेर्नु त एरिया अफ के सिओबिसी हैन, एरिया अफ सिओबिसी माइनस के गर्नु पर्यो यहाँ डिबिओडी हो कि नि, डिबिओडी गर्नु पर्यो हामीले हो। अब यति गरिसके पछाडि हाम्रो के हुन्छ, अब रो इन्टु जी इन्टु यल। एरिया अफ सिओबी भनेको हाम्रो एउटा फर्मुला छ, के फर्मुला छ मैले डाइरेक्ट अब म यहाँ लेख्न गइरहेको छु है। अब यसको फर्मुला छ, म अहिले भर्खर भन्छु तपाईहरुलाई चाहिँ कसरी त्यो निकाल्नु भनेर। अब यो भनेको नि त यसको थीटा बाई 360 पाई आर स्क्वायर माइनस 1/2 इन्टु, अब यसको लागि ट्रायंगलको लागि के हुन्छ, ट्रायंगलको भनेको यो 90 डिग्री छ भने यो 30 डिग्री छ भने यो भनेको पी र बी भयो हैन, पी र बी भयो 1/2 इन्टु के हुन्छ
इन्टु डिबी इन्टु 1/2 डिबी इन्टु के हुन्छ डिओ हुन्छ कि नै डिओ हुन्छ। अब यो कसरी भयो, यो चाहिँ कसरी भयो म यता अब हेर्नु त, यो मानौ कुनै एउटा सर्कल छ है। अब यो सेन्टर छ। अब मानौ थीटा इक्वल टु 360 डिग्री हुँदाखेरि, थीटा इक्वल टु 360 डिग्री हुँदाखेरि त्यति बेला एरिया कति हुन्छ, पाई आर स्क्वायर हुन्छ कि हुँदैन भनाइ पर्छ। अब हामीले के भन्नु 360 डिग्रीमा कति हुन्छ, पाई आर स्क्वायर हुन्छ। तर अहिले एङ्गल हाम्रो कति दिएको छ, 30 डिग्री दिएको छ। त भनाइ पर्छ मानौ थीटा डिग्रीमा कति हुन्छ, पाई आर स्क्वायर है, पाई आर स्क्वायर अपन 360 इन्टु थीटा हुन्छ कि नै। अब हामीले चाहिँ थीटा इक्वल टु 30 डिग्री राख्यौँ त कति भयो, 30/360 इन्टु पाई आर स्क्वायर भयो कि नै हो। अब हामी सेम त्यही प्रोसेसबाट हामी के गर्छौँ, अब यहाँ हामी निकाल्छौँ। अब के भएको थियो, त्यो हाम्रो फर्मुला आएको थियो इज इक्वल टु हाम्रो कति आयो फर्मुला भनेको, फर्मुला हाम्रो आयो कति आयो, इज इक्वल टु रो इन्टु जी इन्टु यल कति आयो, थीटा/360 पाई आर स्क्वायर माइनस 1/2 इन्टु डिबी इन्टु डिओ यति आयो। अब हामीले चाहिँ फिगर हेर्दाखेरि अब हामीले चाहिँ हाम्रो कति यति फर्मुला आयो है। अब हामीले चाहिँ यसमा हेर्नु त, हामीले चाहिँ के चाहियो त, यतिको एरियाबाट यो ट्रायंगलको एरिया घटाइदियौँ भनेको त यति पार्ट आयो हाम्रो, यति पार्ट आयो। अब हामीले चाहिँ के गर्नु पर्यो त, अब यसमा चाहिँ बिडी त थाहा छ 4 मिटर दिएको छ है, तर डिओ चाहिँ हाम्रो गिभन छैन। त्यो डिओको लागि हामीले के गर्दैछौँ त, एउटा फिगर बनाउँ। यहाँ फिगर हामीले बनाउँदैछौँ, यस्तो छ फिगर है, फिगर यस्तो छ है, र यो फिगर हाम्रो कति छ, यति छ ठिक छ। र यो थीटा भनेको कति दिएको छ, 30 डिग्री दिएको छ, थीटा भनेको 30 डिग्री दिएको छ। र यो रेडियस पनि गिभन छ, रेडियस कति छ न 8 मिटर हाम्रो गिभन छ। त रेडियस भनेको कति भयो, 8 मिटर हाम्रो यो दिएको छ। र यो पनि हाम्रो 4 मिटर गिभन छ, यो पनि हाम्रो के छ 4 मिटर गिभन छ, यो पनि के छ 4 मिटर गिभन छ। त थीटाको बिट के हुन्छ, पी हुन्छ, एलङ द थीटा बी हुन्छ, र बाँकी के हुन्छ एच हुन्छ, इन्क्लाइन वाला पोर्सन के हुन्छ हाइपोटेन्युस हुन्छ। तपाईले चाहिँ बी को भ्यालु निकाल्नु पर्ने छ। त तपाईले tan थीटाबाट पनि निकाल्न सक्नुहुन्छ। tan TC इक्वल टु के हुन्छ, p/b। p को भ्यालु कति छ 4 मिटर, b को भ्यालु थाहा छैन भनेको त b इक्वल टु के हुन्छ 4/tan 30 डिग्री। यो भ्यालु तपाईले निकाल्दाखेरि कति आएको छ त 6.9282 आएको छ मिटर आयो। तपाईले यसरी पनि निकाल्न सक्नुहुन्छ हैन। तपाईले चाहिँ म h को र b को रिलेसनबाट जान्छु। त b र h को रिलेसन के हुन्छ, cos थीटा cos 30 डिग्री इज इक्वल टु कति हुन्छ b/h। त b/h अब तपाईले के b नै निकाल्नु पर्ने छ। और b इक्वल टु कति हुन्छ, b इक्वल टु कति हुन्छ यहाँबाट h cos 30 डिग्री। त h को भ्यालु कति छ 8 cos 30 डिग्री। यो पनि कति आउँछ 6.9282 मिटर आउँछ ठीक छ। अब हाम्रो के हो त, यो b भनेको देयरफोर b भनेको हाम्रो के हो भ्यालु त, b भनेको हाम्रो भ्यालु के हो त du को भ्यालु हो कि हैन। b भनेको हाम्रो du को भ्यालु हो भनेको त के भयो भनेको यो du को भ्यालु हो। अब सबै भ्यालु हाम्रो आइसक्यो। अब सब्स्टिट्युट गर्नु हामी यसमा। अब सबै भ्यालु आइसके पछाडी रो को भ्यालु कति छ 1000 इन्टु g को 9.81, l भनेको युनिट भनेको 1 भइहाल्यो नै हाल्यो, थीटा भनेको 30/360 इन्टु पाई इन्टु r भनेको हाम्रो कति छ 8 मिटर को होल स्क्वायर माइनस 1/2 इन्टु अब dv हाम्रो कति छ dv हाम्रो 4 मिटर र यो आको हाम्रो कति छ 6.9282 यति आयो। अब यो भ्यालु सबै तपाईले क्याल्कुलेसन गर्नुभयो भने यो भ्यालु हाम्रो कति आएको छ र यो भ्यालु भनेको 28.7276 के आएको छ न्युटन आएको छ। अब यति भ्यालु आयो ठीक छ। अब हामीले के निकाल्नु पर्यो, थर्डमा गएर हामीले चाहिँ के निकाल्नु पर्यो, डाइरेक्सन निकाल्नु पर्यो। क्वेशन अनुसार त पुग्यो तर यतिकै भन्दैन हामीले, डाइरेक्सन र हामीले के निकाल्नु पर्यो, रिजल्टेन्ट निकाल्नु पर्यो। डाइरेक्सन र हामीले के निकाल्नु पर्यो, रिजल्टेन्ट निकाल्नु पर्यो। त सबभन्दा पहिला हामीले के निकाल्नु, रिजल्टेन्ट फोर्स
एफ वा आर इक्वल टू के हुन्छ अंडर रूट के हुन्छ एफ एक्स को होल स्क्वायर प्लस एफ वाई को होल स्क्वायर। अब यो भ्यालु एफ एक्स को भ्यालु हाम्रो कति आएको छ त्यो पनि राखौँ भ्यालु हो। एफ एक्स को भ्यालु हाम्रो आएको छ 78 480 को होल स्क्वायर र कति आएको छ 28 59 7.7276 को के भयो यो पनि होल स्क्वायर भयो। ठीक छ। अब यो भ्यालु हामीले चाहिँ क्याल्कुलेसन गर्दाखेरि अब यो भ्यालु हामीले क्याल्कुलेसन गर्दाखेरि यो भ्यालु आएको छ 8358.08165 के आयो न्युटन आयो। यति भ्यालु आयो। अब हामीले चाहिँ के चाहियो डाइरेक्सन चाहियो। डाइरेक्सन भनेको सेम अगाडिको जस्तै थीटा इक्वल टु के हुन्छ डाइरेक्ट हामीले लेख्दियौँ tan इन्भर्स fy अपॉन fx। अब यो भ्यालु कति आउँछ हाम्रो tan इन्भर्स अब fy कति छ 28 59 7.7276 अपॉन कति 78480। ठीक छ। अब यसको हामीले चाहिँ के लिँदैछौँ tan इन्भर्स लिँदैछौँ। ठीक छ। अब यो भ्यालु आएको छ हाम्रो कति आएको छ त भन्नु पर्दाखेरि 2 डिग्री हैन सरी 20 डिग्री 1 मिनेट 17 सेकेन्ड। यो चाहिँ हाम्रो थीटाको भ्यालु आयो। थीटाको भ्यालु आयो हाम्रो यो थीटाको भ्यालु आयो विथ कोसँग त विथ होरिजेन्टलसँग। अगेन विथ भर्टिकलसँग हामीले निकाल्नु पर्यो विथ भर्टिकलसँग हामीले निकाल्नु पर्यो कति हुन्छ अल्फा इक्वल टु 90 माइनस थीटा कति हुन्छ 90 माइनस 20 डिग्री 1 मिनेट 17 सेकेन्ड गरिदिनु भयो भने कति आउँछ 90 माइनस 20 डिग्री 1 मिनेट 17 सेकेन्ड कति आउँछ यो आउँछ 69 डिग्री 58 मिनेट 43 सेकेन्ड आउँछ। यो भनेको अल्फा भयो। यति बेला हुन्छ। हस् त धन्यवाद। अब अर्को दिन हामीले चाहिँ भेन्चुरी मिटरको चाहिँ न्युमेरिकल गर्छौँ है। तपाईहरुले चाहिँ त्यो हेर्नु होला थ्योरी होला भेन्चुरी मिटरको गर्छौँ। त्यस पछाडी गएर हामी ओरिफिसको गर्छौँ है। त्यस पछाडी हामी कन्टिन्यू चाहिँ गाह्रो गर्नु न्युमेरिकलहरु गर्दै जान्छौँ। त्यस पछाडी हामी चाहिँ स्प्रिङ्कलको गर्छौँ है। र मेरो युट्युबमा च्यानल रहेको छ RCTU। तपाईले चाहिँ के गर्नु होला त लाइक गर्नु होला, शेयर गर्नु होला मन पर्यो भने है। हस् त धन्यवाद।